ओए प्रतीक पनि नहसाउन प्लिज हसाउन त्यसपछि म किन मस्काएर भ्युअर्सहरू मस्किरहेको छ फेरि यहाँ अर्काको कुरा सुनेर हेर न त्यसपछि अरू भन न छुट्टै मजा लिइरहेको छ फेरि प्रतिहरूले ए उसले भ्युअर्सहरूले नाचेको मात्रै पो टिकटक बनाएको भन न अझै अनि त्यसपछि अब प्रत्येक साथीलाई के भन्नु मैले अरू अरूको बुढी यसरी धेरै नहेर प्रतीक जहिले पनि मेरो गर्लफ्रेन्डहरूलाई हेर्छौ रिभेन्ज लिएको भनिरहेको छ त के हो यहाँ कमेन्ट भरि मैले केही लिएको छैन होइन यो चाहिँ मेरो गेमिङको लागि तिमीले त मुट्टु नै उ गरिदियो यार तिम्रै मात्रै गर्लफ्रेन्ड हो भनेर कहाँ लेखेको छ ओ दियो है केटोले ओ तिमी त्यसै मेरो गर्लफ्रेन्ड नभन ऊ त मेरो गर्लफ्रेन्ड भएकै थियो उसलाई मैले घुमाउन लिएर गएकै हो प्रतीक हेर घुमाउन गएको भन्दैमा आफ्नै बुढी हुँदैन मन मिलेमा त जे पनि हुन्छ त्यो मिल्छ भन्ने हुँदैन त्यो मिल्छ कि मिल्दैन त तिमीलाई थाहा हुँदैन प्रतीक